यत्रो सुनकाण्ड घटिया छ अनि सम्बन्धित मन्त्रीहरूले राजीनामा गरेर सडकको बाटो सहज गरिदिनुको सट्टा अब संसद अवरुद्धको बाटोमा लाने कुराको जिम्मेवारी त गभर्मेन्टले पनि लिनु पऱ्यो नि त, मेरो त यो भने होइन, दुईजनाले सडकको राजीनामा गरिदिने होइन, अनुसन्धानको बाटोलाई सहज बनाइदिने, एउटा चाहिँ शक्तिशाली संयन्त्र गठन गर्ने, अथवा हाम्रो सचेतकले हिजो एउटा नयाँ सोल्युसन दिनुभएको छ नि तपाईँहरूले सुन्नु होला होइन, अब संसदीय सुनवाई समिति छ नि जुन हाम्रो राज्य व्यवस्था समिति भनौँ न, त्यो त मिनी पार्लियामेन्ट हो नि त, त्यहाँ चाहिँ लगेर फुल अथोरिटीसहित त्यसलाई जिम्मा दिँदाखेरि के बिग्रियो र? तर अब अहिले चाहिँ मलाई लाग्छ माओवादीको साथीहरू मानिरहनु भएको छैन जस्तो देखिन्छ हेर्दाखेरि होइन, यो उहाँहरूले चाहिँ ढिलो चाँडो मान्नुपर्छ, यो पक्षप्रति मैले तपाईँलाई सुरुदेखि भनेको छु पक्ष प्रतिपक्षको बिचको मात्रै होइन क्या, यो नेपाली जनतासँग सम्बन्धित देशको अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर लुटपाट मचाउन पाउने कि नपाउने राज्य संयन्त्रलाई प्रयोग गरेर भन्ने प्रश्न होइन, यो त म हामीले भन्दा पनि अहिले त प्रतिपक्षले गर्नुभएको छ, तर कुरा के छ भने यसको जवाफदेही त सरकारले पनि दिनुपर्छ, जिम्मेवार चाहिँ सरकार पनि हो नि त, यसको सोलुसन छ नि, सोलुसन दिने नि, अनुसन्धानै गर्न नहुने, अब अनुसन्धान सरकारका मातहतका निकायहरूको इनइफिसियन्सीको कारणले गर्दा सुन आउट भएको छ होइन र, यो कहीँ लुकाउने कुरा हो, अनि मैले आफै गर्छु अनुसन्धान गर्छु भनेर त कसैले पत्याउँदैन नि त, जनताले पत्याउनु पऱ्यो नि त, होइन शिक्षा सिआइबीले छानबिन गर्ने कुरा पनि ठिक छ कि, सुन्नु न सिआइबीले राजस्व अनुसन्धानले होइन सिआइबीले राजस्व अनुसन्धानले छानबिन गर्ने प्रक्रिया पनि ठिक छ कि, बेठिक होइन, तर त्यो त्यसलाई पनि मोनिटरिङ गर्ने अर्को हायर लेभलको एउटा बढी त यसमा आवश्यक हुन्छ, किनभने यो चाहिँ राज्यको संयन्त्र दुरुपयोग गरेर सुन तस्करी भयो, त्यस कारणले सिआइबी मात्रै काफी हुँदैन यसमा, इनफ हुँदैन, सिआइबी मात्रै भएको मान्छेहरू जागिरै नै हुने त होइन र, उहाँहरूले चाहिँ इन्ट्रोगेसन चाहिँ भोलि गृहमन्त्रीलाई गर्ने प्रधानमन्त्रीलाई नै गर्नुपर्ने स्थिति भोलि गर्न सक्नुहुन्छ सक्नुहुन्न नि त, त्यस कारणले यो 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 माग चाहिँ यो जनतासँग सम्बन्धित माग हो, देशसँग सम्बन्धित हो, त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ संसदलाई बन्दक बजाउने कुरामा चाहिँ सरकार पनि जिम्मेवार छ, यो हटाउनुपर्छ तुरन्त, यसको टाइम फ्रेम फिक्स गर्नुपर्छ यसमा, जस्तो 30 दिन हो कि 60 दिन हो, म सुरुदेखि भनिरहेको छु नि, मेरो कुरालाई मेरो इन्टरभ्यूलाई तपाईँले सुरुदेखि हेर्नुभयो भने मैले एउटै कुरा भनिरहेको छु कि 30 दिन 60 दिन के हो त, टाइम फ्रेम एउटा फिक्स गरौँ होइन, त्यसले सकेन छ भने फेरि रिडिस्कसन गरौँला न, तर यसलाई यत्तिकै गुपचुप पारेर छोड्ने विषयवस्तु हुँदै होइन, यो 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 एक क्विन्टल सुनको क्वेसन होइन क्या, यहाँ त यो चाहिँ नीतिगत क्वेसन हो कि राज्य संयन्त्रमा बसेर अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर त्यहाँबाट चाहिँ स्मगलिङ गर्न पाउने कि नपाउने भन्ने प्रश्न हो क्या, यो क्विन्टलको कुरा छोड्नुहोस् न, अहिले यो टनमा छ, यो त कति चाहिँ कति छ, यो त होइन, अब यहाँ त यो तपाईँहरू त अहिले सुन मात्रै देख्नु भएको छ, यहाँ त स्मगलिङ चाहिँ चरेस भएको छ कि गाँजा भएको छ कि होइन हिरोइन भएको छ कि होइन, त्यस कारणले यो विषय सामान्य हिसाबले हामी तपाईँ हामी लिनु हुँदैन, यहाँ हुँदैछ देख्नु न, मैले उठाएको एजेन्डा कति हाइलाइट भएको छैन अहिले, मेरो एजेन्डा त प्रतिपक्षले बोक्दिनु भएको छ, म त हेरिरहेको छु नि, आनन्द आइरहेको छ मलाई, छैन होइन, मैले त एजेन्डै उठानु हुँदैन कि भन्ने मलाई डर थियो, बुझ्नु नि, यो चाहिँ अघिल्लो जस्तै गुपचुप पारिन्छ कि भन्ने डर थियो नि त मलाई, तपाईँहरूले त मलाई धन्यवाद दिनुपर्छ, कमसेकम एउटा सुनील शर्मा फुच्चे सांसदले उठाएको एजेन्डालाई अहिले हेर्नुहोस् त राष्ट्रियकरण भएको छ, यत्रो दिन चाहिँ लड्दाखेरि पनि पार लागिरहेको थिएन, म एउटा बबुरो के हो र होइन, तर मैले उठाएको एजेन्डा ठिक थियो भन्ने त इस्टाब्लिस भयो नि त, उठान गर्ने कुरा महत्त्वपूर्ण हो र क्या, इस्टाब्लिस गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, यो इस्टाब्लिस भइसक्यो।